हामीले जब दुखी पीडित अशक्त असहाय र तल्लो वर्गको मान्छेलाई काम गर्दै गर्दा हामीलाई के अनुभव भयो भने यो 10-11 महिना खाना खुवाउँदा हामीलाई के अनुभव भयो भने हामीलाई तल्लो काठमाडौँमा हुनी खानी मात्र होइन हुनी खानीदेखि नहुनीसम्मलाई एउटा सस्तोको एउटा होटेल खोल्न पायो भने 50-60 रुपियाँ 65 रुपियाँ हुने मान्छेको लागि पनि भनेर हामीलाई अनुभव भयो र यो महँगीको सहरमा धेरै नाफामूलक रेस्टुरेन्टहरू पनि खोलिए। त्यही भएर हामीले नाफामूलक भन्दा पनि यसबाट बचेको थोरै सस्तोमा खाना खुवाएर बचेको केही पैसाले सामाजिक काम गर्न सकिन्छ भनेर विशेष गरेर तल्लो वर्गको लागि हामीले यो काम चाहिँ हामीले सुरु गरेका छौँ र वास्तवमै यो काम सबैलाई हामीले आह्वान गर्न चाहन्छौँ। सबैजना एकचोटि आएर चाहिँ खाइदिनु हुन म आह्वान गर्छु। तपाईँले एकचोटि यहाँ आएर एकचोटि खाइदिएको हरेक खानाबाट बचेको पैसाले हामीले सामाजिक काम गर्न हामीलाई हौसला मिल्नेछ र हरेक छाकको बचेको पैसाले दुखी गरिब अशक्त असहायहरूलाई हामीले नि शुल्क खाना खाद्यान्न औषधि उपचार लगायतका काम गर्छौँ र यो महँगीको बेलामा र धेरै युरोपियली खानाहरू रेस्टुरेन्टहरू यो काठमाडौँ सहरमा नेपाली खाना भने भन्दा पनि युरोपियली स्टाइलका खानाहरू बढी भए हाम्रो संस्कृति रीतिरिवाज अनुसारको नेपाली खानालाई परिवर्तन गर्नको लागि अब हाम्रो खाना पनि लोप हुने अवस्थामा हुन लाग्यो। त्यही भएर भावी पुस्ताको लागि पनि यो खानाको लागि हामी यो कन्सेप्ट ल्याएका हौँ। Thank you.